संघर्ष रहेछ जिंदगी भाग्यले बाधेको बन्धकी गर्दै कुटो कोदाली हिड्दै उकाली ओराली दिन बित्ने ढिकिर जातामा पटपटी ठेला हातमा आगो को रापुले पोले को जस्तै बोल्दछ मन भत भती बाहिर हाँसो देखे पानी भित्र भित्रै छटपटी औसीको रात को अंधकार सारी गई गयो जीवन आधा भाग्यमय सुख न लेखिए कठै बिचारी संध्या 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 आमा बाबु स्कुल गाछ अनि सधैँभरि तपाईँलाई दुःख दिएर पनि त भएन सधैँभरि साथी बोकेर हिँड्न मिल्छ छोरोलाई स्कुल पठाउनु परेन आमा मलाई त एकदमै डर लाग्यो आफ्नै हातमा यस्तो अहिलेसम्म मलाई यस्तो भएको थिएन आमा कतै सन्ध्याले भनेको जस्तै शशी जिउँदै त छैनन् अनि लासलाई पनि राम्रोसँग हेर्न दिएनन् रगतै रगत पोतिएको अनुहार लास चिन्न पनि नसक्ने थियो हे भगवान् साँच्चै सन्ध्याले भनेको जस्तै शशी जिउँदै भइदिए हुन्थ्यो भगवान् आमा आमा के सोचे कि म सन्ध्या तिमीले भने जस्तै तिम्रो आत्माले भने जस्तै शशीले जिउँदैछ भन्यो नि मेरो आत्माले नि कता कता शशी जिउँदै त छैन तिमीले राम्रोसँग शशीको लास हेर्न दिएका थिएनन् याद छ नि पक्कै शशी जिउँदै हुनुपर्छ आमा अब के गर्ने अब गाउँ ठाउँमा भनौँ भने पनि उल्टै हामी दुईजनालाई पागल भन्नन् भने त कसो गरौँ सन्ध्या के गरौँ आमा हामी दुईजना सुटुक्क एकचोटि जान्ने कहाँ बुझ्न जाउँ हुन्छ नि हुन्छ आमा मलाई चाहिँ एकदमै हतार भइसक्यो डर पनि लाग्यो अब नडर दुःख त खेप्नु परिहाल्छ नि रुद्रबा मर्न त्यति सजिलो छ र गाउँमा बोस पल्टेर खाएको जस्तो सजिलो कहाँ हुन्छ र अब जगत बहादुर आउने बेला हामी उसैको इसारामा चलेका छौँ अब उसले मारिदे भने मारिदिने छोडिदे भने छोडिदे अब यस्तै छ हजुर के गर्नु कुरो यसको छ रुद्रबाले के भन्न लाग्नु भएको छ खोल्दिउँ एकछिन बा हाम्रो पनि एउटा शर्त छ हाम्रो त्यो शर्त मान्नुभयो भने मात्रै अघि जुन कुरा उहाँलाई बोल्नु भनेको थियो त्यो कुरो उहाँले बोल्न मान्नु भयो भने मात्रै खोल्ने नभए नखोल्ने के छ बोल्ने हो मेरो कारणले यिनीहरूले सन्ध्या र सौरभलाई पनि दुःख दिने भए भइगयो बोलिदिन्छु यिनीहरूले भने जति बोलिदिन्छु कमसेकम सन्ध्या र सौरभले त दुःख पाउँदैनन् धन्यवाद रुद्रबा ल केटा रेकर्ड गर ल रुद्रबा मैले भने जस्तै म यो गाउँमा मेरो छोरोको कारणले बस्न नसक्ने भए म कतै सुनसान एकान्त ठाउँमा गएर बसेको छु मलाई खोज्ने प्रयास नगर्नु र सन्ध्याले पनि मलाई नखोज्नु भनेर यहाँ बोल्नुहोस् त मेरो छोरो ईश्वरको कारणले गर्दा बेइज्जती सहन नसकेर
म यहाँ कतै एकान्तमा आएर बसेको छु। कसैले पनि मलाई खोज्ने प्रयत्न नगर्नु होला। सन्ध्या, तिमीले पनि प्रयत्न नगर। धन्यवाद रुद्रबा। अब यति भएपछि त हामी पुलिसको फन्दाबाट पनि बस्यौँ र गाउँलेको फन्दाबाट पनि, होइन त बसन्ते? हो त, यति भएपछि त हामीलाई पुगिहाल्यो त। सुन सीताराम, हामीले जसरी तेरो मोबाइलमा रुद्रको भोइस म्यासेज पठाएको छौ नि, यो म्यासेज त्यसै गरी लगेर सन्ध्यालाई सुना। पासवर्ड अन्न भाइ, फिट्दैछु। त्यसरी कहाँ पठाउँछ? तपाईँ टेन्सनै नगर्नु न भाइ, तपाईँले भने काम मैले इमान्दारीपूर्वक गरेको छैन र भने गरेछस्, त्यही भएर त त्यो काम तँलाई दिएको नि। मैले चाहिँ प्याकेँ ल के भयो भाइ, मिला नरिसाउनु न, तास खेल्दा नि रिसाएर हुन्छ। कहिल्यै पर्दैन, जहिले रिसाउनुहुन्छ यार दाइ त। ल पैसा हालौँ यहाँ, ल मैले सय अहिले। किन केटा चम्केको? हालेकै हालेको भाइ, सय ए के सय सय, दुई सय ल हाल, हाल दुई सय। पैसा छैन ल दाइ, दुई सय। के हो केटालाई पनि ठुलै छ है, क्या हो दाइ? हालाल ल, एकचोटिलाई पाँच सय हालाल। ल दाइ, मेरो नि पाँच सय आयो। ल त्यो सय मेरो नि सक्यो दाइ। के हो केटालाई पनि ठुलै दाउँछ है, क्या हो? हाल न हाल, खल्ती रित्यो छ दाइ अलिअलि। हाल सीताराम, ल एक हजार ल सीताराम। पैसै सिद्धिसक्यो दाइ। हाल न हाल, अघि त चम्किया थिस् त। हालाल किन दुई हजार मैले खोलिदिएँ यतिमा चाहिँ, सिधै मसँग पैसा खोलेको खोलिदिएको। ल खोले भए खानेछ है बाबु। यहाँ देखाउनु दिएन दाउ त बाबु, अरूको पनि हुन्छ नि। ए बस ट्रायल पक पक। प्रोग्राम पैसा त तैँले जितिस्, ठिक छ जितेको होस्, तर यो पनि त हाम्रो काम गर्ने मान्छे हो नि, हामीले जे भन्यो त्यही मान्छ। हाम्रो दाहिने हात भएर काम गरेको मान्छेको पैसा यसरी खानु हुँदैन, उसको पैसा फिर्ता गर्दै यार। यो त एउटा रमाइलो पो त दाइ, पनि कहाँ त्यत्तिकै पैसा लिन्छु सीतारामको, रमाइलो त हो नि, टाइम पास हो। कति हाले बाबु तिमीले? तेत्तिस। लाऊ स्याबास मेरो भाइ, रमाइलोको लागि टाइम पास, ठिक छ होइन सीताराम? तर काम चाहिँ बिन्दास गर्नुपर्छ नि, एकदम सिन्सियर। दाइ म अब जाउँ होइन त? जा सीताराम, राम्रोसँग जा, तर त्यो मोबाइलको रेकर्ड सन्ध्यालाई सुन नबिर्सि नि फेरि। भइहाल्छ नि दाइ, जा। ल दाइ गएँ मैले। ल केटो काम गर्ने केटो हो नि दाइ, मैले काम लगाइराखेको छु यसलाई। स्याबास प्रभुराम, तँ यस्तै गरी काम गर्दै जा, हामीले जे भन्यो त्यही हुन्छ।
सन्ध्या दिदीको अगाडि कसरी हुन्छ म सधैँ राम्रो भन्नुपर्छ। अनि प्रभु रामहरूसँग मिलेर तपाईँलाई कसरी बाहिर लखट्नुपर्छ त्यो त हामीलाई पनि राम्रोसित थाहा छ दिदी। सन्ध्या दिदी, के भयो तपाईँलाई? केही भएको छैन भाइ, मलाई सब ठिक छ। योभन्दा बढी के हुनु पर्यो अब? न बा हुनुहुन्छ घरमा, न आफ्नो जीवन साथी छ, योभन्दा बढी के हुनु पर्यो मलाई? बा त अब कहिले आउनुहुन्न दिदी, त्यहाँ माथि पसलको दाइलाई एउटा भोइस रेकर्ड गरेर छोडिदिनु भएको रहेछ। ल सुन्नुहोस् त, यस्तो भन्नुभएको छ, मेरो छोरो ईश्वरको कारणले गर्दा बेइज्जती सहन नसकेर म यहाँ कतै एकान्तमा आएर बसेको छु, कसैले पनि मलाई खोज्ने प्रयत्न नगर्नु होला। सन्ध्या, तिमीले पनि प्रयत्न नगर। फेरि पनि लाउनु त, मेरो छोरो ईश्वरको कारणले गर्दा बेइज्जती सहन नसकेर म यहाँ कतै एकान्तमा आएर बसेको छु, कसैले पनि मलाई खोज्ने प्रयत्न नगर्नु होला। सन्ध्या, तिमीले पनि प्रयत्न नगर। किन यस्तो गर्नुभयो र सीताराम भाइ? हामी माथि आखिर मैले के गल्ती गरेको थिएँ? ताले पनि यसरी चटक्क माया मारेर जानुभयो। अन्धकार सारी गई गयो जीवन आधा, अब हाम्रो कुनै छ र संसारमा बाँच्न मनै लाग्न छोड्यो अब। त्यस्तो नभन्नु न सन्ध्या दिदी, हामी छैनौँ र तपाईँको लागि के हामी चाहिँ गाउँले होइनौँ र? तपाईँलाई अप्ठ्यारो पर्दा हामीले चाहिँ सहयोग गर्दैनौँ होला र? सहयोग त जसले पनि गर्छ सीताराम भाइ, तर अरूले गर्ने सहयोग र रुद्रबाले गर्ने सहयोगमा धेरै फरक छ। अब शशी पनि नहुनु, रुद्रबाले पनि यसरी हामीलाई छोडेर जानु, हाम्रो बाँच्ने आधार रहेन सीताराम भाइ, बाँच्ने आधार रहेन। मलाई एकान्तमा बसेर बेसकरी रुन मन छ। जानुहोस् तपाईँ यहाँबाट। हस् दिदी, तर तपाईँ पनि धेरै टेन्सन नलिनुहोस्, अब तपाईँ मात्र रोएर केही हुँदैन। रुद्र बाले नै तपाईँलाई यस्तो भनेर मेसेज गरिसके पछाडि तपाईँ मात्र रोएर हुन्छ? ल टेन्सन नगरिकन बस्नुहोस्, अहिलेलाई चाहिँ म जान्छु। मेरो दाइहरू बस काम फत्तेबाट आएन? एकदम मजाले दाइ, छिटो काम त गर्छ। अनि सीताराम, सन्ध्याले रुद्रेको भोइस मेसेज सुनेर पत्याई त? किन नपत्याउनु दाइ? रुद्रबाले किन यस्तो गर्नुभयो? हामीलाई चटक्कै माया मारेर गाउँै छोडेर जानुभयो। ईश्वर दाइले कहिले चाहिँ राम्रो गरेका थिए र भनेर रुँदै थिए। रुद्रेको भोइस मेसेज सुनेपछि रुद्रले गाउँ छोड्यो भन्ने कुरा सन्ध्याले विश्वास गरिहाल्यो।
अब यसलाई धेरैकै तडपाएर राख्नु, मारिदिउँ प्रभु राम। मारेर केही पाइन्न दाई, बरु अहिलेकै अवस्थामा राखेपछि केही प्रगति होला कि। हेर यसको बुद्धि, थुनेर पनि काहीँ प्रगति हुन्छ? के प्रगति हुन्छ थुनेर? दाई पनि त्यत्तिकै चर्किनुहुन्छ क्या, थुनेर प्रगति हुँदैन। थुनेर त्यही रुद्रेको भिजन चोरेर त्यसैको आइडियाले हामीले बिस्तारै अगाडि बढ्दै जानुपर्छ, अनि हुँदैन प्रगति। झर्किनु हुँदैन के दाई, बिस्तारै सोचेर कुरा गर्नुपर्छ। आइडिया त तैँले गजब ल्याउँछस् प्रभु राम। त्यसो हो भने त्यो रुद्रले जबसम्म सारा भिजन हामीलाई दिन सक्दैन त्यो समयसम्म बाँच्ने भयो नि त। बाँच्ने नै भयो नि दाई, आफ्नो फाइदाको लागि त राख्नै पर्यो नि। मलाई थाहा थियो सन्ध्या, तिमी साँझको बेलामा रातिको बेलामा एक्लै टोराएर घोराएर बस्यौ भने, त्यही भएर चियो बुझ्न आएको, नभन्दै यसरी नै बसेको रहेछ। कतिन्जेल भन त सन्ध्या, कतिन्जेल यसरी बस्यौ भन त? जतिन्जेल मलाई भगवान्ले लिन आउँदैनन् त्यतिन्जेल बस्छु आमा। तिमी छोराको लागि बाँच्नु पर्दैन। मलाई पनि त मेरो श्रीमानले 70 वर्षको उमेरमा छोडेर जानुभएको थियो। भएकै एउटा छोरा थियो, उसले पनि चटक्कै छोडेर गयो। म भन् त कसको मुख हेरेर बाँच्ने भन त, तर पनि बाँच्नु परेछ। तिमीले नै मलाई कति सम्झाउँदै होइन, जसले सम्झाउँछ उही नै आज फेरि यस्तो अवस्थामा। त्यो त हो आमा, तपाईँलाई हेरेर नै मैले सारा दुःख बिर्सिन्थे। आमा पनि त त्यस्तै हुनुहुन्छ भन्ने सम्झिन्थे, तर आज आएर तपाईँलाई यो कुरा थाहा नै छैन आमा। बाले मोबाइलमा म्यासेज छोडेर आफैले बोलेर ईश्वरको कारण मैले यो गाउँ छोड्न भन्ने भयो। म यो गाउँमा बस्नलाई लायक भइनँ, मलाई खोज्ने प्रयास नगर्नु सन्ध्या। अनि गाउँको मान्छेले नि कसैले मलाई नखोज्नु भनेर मोबाइलमा बोलेर पठाएछ। रुद्र बाबुले यस्तो भनेर छोडेर गएछन् त? भाले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ आमा। अब बा नै नभएपछि हामी यो गाउँमा कसरी बस्ने भन्नु त? अनि हामीले के खाने आमा भन्नु त? जे जस्तो भयो नि सन्ध्या, बाँच्नको लागि भए पनि खानुपर्छ। सधैँ यसरी भोकै बसेर ग्यास्ट्रिक बनाएर सधैँ वाक वाक गरेर बसेर हुन्छ भन त? यिनीहरूले पनि थेक्न सक्लान् जस्तो छैन क्या प्रोग्राम, कति राख्ने यसरी सुक्याउँ रुद्रलाई? सुक्याउन त सुक्याउन दाइ, भने जस्तो सजिलो हुन्छ मान्छे सुक्याउन? अब यी थुन्न त आफ्नो मुटु कस्तो ढुकढुक ढुकढुक भएको छ, यहाँ थाहा पाउलान् भनेर अब सुक्याएपछि फेरि हल्ला खल्ला होला, जेल गएर बस्नु पऱ्यो भने गाह्रो छ दाइ। केटाहरूलाई नै लाउनुपर्छ, मिलाउनु पर्छ। यो होइन, किन डराएको छ प्रोग्राम? तेरो दाई छ नि यहाँ जगते, त्यसै लग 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 कामेर बसिया छस्। पिउनदेखि लिएर मन्त्री र न्यायाधीशसम्म चिनेको छु मैले। मन्त्रीहरू त मेरो औँलामा यसरी फन फन हुन्छ। कत्रा कत्रा केसलाई त व्यवस्थापन गरेको छु मैले पैसा र शक्तिको आडमा। यो नाते केस त झिङ्गा हो झिङ्गा, मेरो लागि झिङ्गा।
अनडरा म छु हो नि जगत दाई। त्यही तपाईँको नाम तपाईँको काम सुनेर त म अहिले अलि विश्वास गरिरहेको छु नि। एक दुईवटा काम तपाईँले फत्ते गरेको त मैले सुनेको छु नि। त्यो ललित्य जस्तो फटा हेर्नु त झुक्क्याएर हिँडेको कुरै कुरामा घुमाएर हामीलाई झुक्क्याएर भाग्यो नि। त्यस्तो त दाई छैन भन्ने कुरा म ढुक्क छु दाई। त्यो सारा ललित्यसँग मलाई भन्छस्? त्यो साला कहाँ जमिनको धुलो, तेरो दाई कहाँ आकाशको चन्द्रमा। आकाशको चन्द्रमा बराबर भैँको धुलो हुन्छ? त्यो भुसलाई त त्यतिको मैले बनाएको हो नि दाजे। होइन नि दाई, पीडा दिएर हिँडेको छ अनि यसो सम्झेको नि फटालाई। दाई यो पुरानो कुरा के गरेर राख्ने? आजको काम चाहिँ फत्ते गर्नुतिर लाग्नुपर्छ। सुक्याउनु त सुक्याउनु, कहिले सुक्यौ नि दाई? कहिले कहिले भनेर बस्छ, आजै भेट्यौँ नि कहाँ दाई? अनि कसरी व्यवस्थापन गर्नु त फेरि सुक्याएर कहाँ लाने? तेरो बुद्धि त्यो दोलाल राठको भोटेकोसी छ नि, भोटेकोसी त्यहाँ भुमरी परेको ठाउँमा लगेर जाग्ने अनि त्यसपछि बिहा भएको माछाले मजाले दसैँ मान्छ, मजाले खान्छ। कुरा बुझिस्? बुझेँ दाइ बुझेँ, आइडिया चाहिँ लगाउनु। ओके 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 लजाउँ। नमस्ते सम्झिनु। नमस्ते। टाढै जान लाग्नु भयो सम्झिनीज्यू? कहाँ नै जानु छ र सम्झिज्यू? सन्ध्याको मगर सन्ध्याकै पीडा, हजुरको माया हजुरकोमै पीडा, अब आफ्नो मगर आफ्नै पीडा भने जस्तो यस्तै छ। के गर्नु त सम्झिनीज्यू, अब मर्न सकिँदो रहेछ, अब जस्तो भए पनि सहनु परिहालो, अब यस्तै र त हुँदिनुहोस्। भएकै कुरा भए त सहन सकिन्थ्यो, तर रुद्र बाबुले यस्तो गर्नुभएको कुरा त सहनै सकिन्न। सम्झिनीज्यू के गर्नुभयो र रुद्र बाले? अनि रुद्र बाको पत्तो लाएर सन्ध्यालाई सुनाइदिनु भनेर रुद्र बाबुले आफैले बोलेर रिकर्ड छोडेर जानुभएको रहेछ। ईश्वर बाबुको कारण यो गाउँमा कसैको अगाडि पनि मुख देखाइसक्नु भएन। म त एकान्तमा गएर बस्छु भनेर यो गाउँ नै छोडेर जानुभएछ। यत्रो पढे लेखेको यत्रो बुद्धिमानी मान्छे, यस्तो मान्छेले पनि गाउँ छोडेर जानु मिल्छ त हजुर? उहाँकै आठ भरोसम्म सन्ध्या बाँचेकी छु, हामी बाँचेका छौँ, गाउँका सारा दुःखीहरू बाँचेका छन्। तर उहाँ नहुँदा त हामी त पानी बिनाको माछा जस्तै भएका छौँ। रुद्र बाले यसो गरे होला नि त सम्झिनीज्यू? त्यो मोबाइलको रेकर्ड कसले सुनाएको हजुरलाई थाहा छ त सम्झिनीज्यू? त्यो मोबाइलमा भएको रेकर्ड एकचोटि म पनि सुन्छु। त्यो त हजुरले सुन्नु होला, तर मलाई पनि सन्ध्याले सुनाउँदा सुनाउँदै ऊ आफै भाव्रिवल भए अनि म पनि सँगसँगै लाएर रुन थालेँ। त्यसपछि कसले के सुनाए के गरे केही थाहा भएन। के गर्नु सम्झिज्यू, सन्तान भए पनि पीर नभए पनि पीर। अब हेर्नु न, ईश्वर बाबुकै कारण रुद्र बाबुले पनि गाउँ छोडेर जानुभयो। अब रुद्र बाबुको कारण हामीले पनि गाउँ छोडेर हिँड्नु पर्ला जस्तो छ। उहाँकै आश्रममा बसेका थियौँ, के गर्ने हो? गाउँै छोड्ने कुरा चाहिँ नगरौँ न सम्झिनीज्यू, हामी छौँ नि, मर्दा पर्दा अठ्यारो पर्दा त आफन्त चाहियो नि, गाउँै रीतिहाले त छैन नि। किन रित्या छैन र सम्झिज्यू? हजुरकोमा हेरौँ छोरी छैनन्, सन्ध्याकोमा गए शशी छैनन्, मेरोमा हेरौँ छोरा बुहारी छैनन्। रुद्र बाबुकोमा जाउँ तालै लागेको छ भन्दा पनि हुन्छ, यसो घरलाई हेरेर न्यास्टर मेटाउँ भन्दा पनि काहीँ नभोकी त्यो जमुनी छ नि, कालो बिरालोले जस्तो झट्टै झम्टिन आउँछु। अनि रित्तेन त गाउँ?
सङ्घर्ष रै छ जिन्दगी, भाग्यले बाँधेको बन्धकी, गर्दै कुटो कोदाली हिँड्दै उकाली ओराली, दिन बित्ने ढिकी र जाँतामा पटपट ठेला हातमा, आगो कोरा पुले पोलेको जस्तै बोल्दछ मन भत भती, बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी, औसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमय सुख नलेखिए कि कठै बिचारी सन्ध्या, कठै बिचारी सन्ध्या, कठै बिचारी सन्ध्या, कठै बिचारी सन्ध्या।